दाई हजुरको शुभ नाम हरिखड्ग दाई चाहिँ कान्तिपुर टेलिभिजनमा चाहिँ यहाँ ड्राइभिङ गर्नुहुन्छ मैले दाईलाई प्रश्न सोधिहालेँ दाई तपाईँको विचारमा चाहिँ शिक्षा भनेको के हो शिक्षा भनेको त हजुरको अब यही हो शिक्षा भनेको यो जो मैले काम सिकेँ हजुरको यो पनि एउटा शिक्षा हो जो अब पढाइ मान्छे पढ्दै जान्छ जस्तो हजुरले मलाई एउटा शिक्षक दिनुभयो कि यो दाई यस्तो यस्तो भनेर त्यो शिक्षक मैले लिनु पऱ्यो हजुरले सिकाउनु भयो हजुर अब मभन्दा कान्छै हुनुहुन्छ म त जुनियरै हुनु भए पनि हजुरले त अब शिक्षक लिनु भएको नि त हजुर अब त शिक्षक छैन हेर्नु काम शिक्षक भने नि त्यही भएर नि यही हो हेर्नु जुनियर चाहिँ काम हजुर अब सानैदेखि यही चलाइयो यसैमा गुजर अब धेरै छैन अब 57 वर्ष भयो हजुर अब 60 वर्ष छैन त्यहाँबाट छोडेन त्यस तपाईँको विचारमा चाहिँ शिक्षा भनेको चाहिँ सिक्दै अगाडि बढ्ने सिक्दै अगाडि बढ्ने हजुर धन्यवाद दाई